नमस्कार। श्री स्वस्तानी व्रतकथा अन्तर्गत आज हामी 13औं अध्यायमा लाग्दैछौँ। 13औं अध्याय वाचन गर्नु पूर्व गरिने स्तुति सुनौँ। पहिला यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदकर्मोपनिषदे गायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तान्न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डलां परविलसा मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भगदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुलंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नरस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानि सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् मम। सबैले फुलचन्दन सीताले पुस्तकलाई सबैले नमस्कार गरौँ, ढोगौँ र आजको कथा प्रारम्भ गर्नतर्फ लागौँ। आजको कथा हिजो हामीले स्वस्थानी व्रत गर्यो भने शिवजी पनि वर पाइन्छ भन्ने सम्मको कथा सुनेका थियौँ। आज हामी 13औं अध्यायतर्फ लाग्दैछौँ। कथा एकचित्त भई सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत गई गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्तानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र पाठ गर्न लागिन्। इन्द्रले यो कुरा चाल पाएर 33 कोटी देवतालाई बोलाई भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसरी भने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी श्री स्वस्तानी परमेश्वरीको व्रत गरिन्। स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मला। ती बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिनन्। तब अमरावती प्राप्त गरी राज्य गर्न पाउला। श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम्परमा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवले अरू को सक्ला? कामदेव गई महादेवका हृदयमा काम बाण प्रहार गरी आउन्। यदि देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै गर्ने हो। कामदेवलाई बोलाइ ल्याऊ भनी वायुलाई हराए। वायु पनि इन्द्रका आज्ञाले कामदेवका सामु गई चाँडै बोलाए ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले बोलाउनु भयो भनी सोधे र आज्ञा गर्दछन्, हे कामदेव। महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम्परमा चित्त लगाई तपस्या गर्न लागिरहेछन्। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवका हृदयमा काम बाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हौस भनी आफ्नै स्त्री रति समेत भई उत्तरापन्थमा गई महादेवलाई मनमनै साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष मनमनै टङ्कार गरी काम बाण कानसम्म खिची महादेवको मर्म ताकी प्रहार गरे। कामदेवले प्रहार गरेको महादेवले चाल पाए र क्रुद्ध भई आँखा उघारी हेरे। तिनै आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भए। कामदेवकी पत्नी रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परि बिन्ती गर्न लागिन्, हे जगदीश्वरी, त्यो अपराध मेरा स्वामीको होइन। इन्द्रका आज्ञाले तपाईँका हृदयमा काम बाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई अपराध क्षमा गरी स्वामीदान दिनुहोस्। हे करुणामय, तपाईँ कस्ता भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भक्तवत्सल, मलाई विधवा नतुललाई मेरा स्वामीलाई जीवनदान दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरेको देखि स्तुति सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउँदिनौ।
द्वापरका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मेलान्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान घर जाऊ भने। यति महादेवले आज्ञा भएको सुनि रतिले हौस भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यहाँ उपरान्त महादेवले सती देवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी। महादेव स्वामी पाऊँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको फेरि विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाए। र अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेका ठाउँमा आए। सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ पात्र लिई महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति समारकर्ता पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज तम यी त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेका पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ। यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती र शेष नागले पनि नसकेको म कसो गरी सकुली। मेरा भक्तिदेखि सन्तोष हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागिन्। त्यस्तै बेलामा इन्द्ररूप महादेव पुगे पार्वतीले देखिनन् र यथायोग्यले पूजा गरी हे देवेन्द्र के कामले आउनुभयो आज्ञा गर्नुहोस् भनिन्। र इन्द्ररूप महादेव आज्ञा गर्दछन्, हे पार्वती तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊँ भने तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बौला जस्ता महानिर्घिनी सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बिरेका, भूत प्रेत प्रथम गणसँगमा लिएका, बुढा गोरुमा चढेका, दाहिने हातमा डमरू बजाई बायाँ हातमा त्रिशूल लिए बीज भाङ धतुरु खाई निर्लज्ज भई फिर्ने, फेरि घोर मूर्ति भई संसारमा बास गर्ने तिमी भने यस्ती कोमल पद्म सुन्दरी छौ। तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी वरण गरी स्वर्गकी रानी हौ। यति इन्द्ररूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रुद्ध भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, यस्तो पवित्र भक्त रहेको ठाउँमा आई यस्ता कुरा गर्यौ, महादेवलाई नाना निन्दा गर्यौ, यो मैले सहन सकिनँ। तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेव पार्वतीले श्राप देलिन् भनी डराई, हे पार्वती म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ भनी आफ्नो ज्योतिर्रूप स्वरूपको दर्शन दिए। र धन्य तिमी, तिम्रो भक्तिदेखि म सन्तोष भएँ भने पार्वतीले पनि श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, केटाकेटीदेखि नै मैले अनेक तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेका प्रभावले आज तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। बरु कन्यादान र विवाहका लागि मेरा बुबा आमासँग हजुरले नै कुरा गरी मागी बक्सदा शास्त्र सम्मत र लोकमर्यादा रहनेछ। अत मेरो बुवा आमा भएका ठाउँ जाउँ भन्दा महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष मन गरी आफ्नी स्त्री मेनकासँग भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी हराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर उनीहरूले विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराए। तब हिमालयले स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरहरूलाई निम्ता दिए। सारा निम्ताहरू पनि सजी सजाउ भएर कन्यादानका बखतमा उहाँ आइबसे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे। ऋषिहरू 4 वेद पढ्न र गायत्री जप्न लागे। अप्सराहरू गन्धर्वहरूका गाना बजानाका साथसाथै नाच्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भने आए। हिमालय पर्वतकी श्रीमती मेनका र पार्वतीका सखीहरूले पनि पार्वतीलाई सुगन्ध लेपन गराई। हिरा मोती हे मणिमाणिक आदि नाना रत्न जडाउ गरेका गहना कपडा पहिराई सिंगारी राखेका थिए। पार्वती भन्दा राम्रो त्रिलोकमा कोही थिएन। त्यस्ती पार्वती 16 श्रृङ्गार गरी महादेवका समीपमा बस्दा मानु चन्द्र सूर्य एकैचोटि उदाएका हुन् कि भन्ने जस्ता देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तेलकुशले पार्वतीको हात समाती। मेनकाले सुनका झारीले जलधारा गरी कन्यादान दिन लाग्दा
तपाईँको गोत्र क्या हो? बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोद्धा महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी शिर निहुराइरहे। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले शिव गीत गाई मग्नमस्त बन्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहार भएको छ, कहिले सृष्टि गर्दछन् पहिले नाश गर्दछन्, फेरि ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसका बाबुआमा जातिपाती थर गोत्र केही पनि छैन, जो सर्वव्यापी 33 कोटी देवताका पितामह, सकल जीवात्माका हृदयश्वर, सारा प्राणीका पाप पुण्यका साथी छन्। यस्ता निरञ्जन निराकार परमेश्वरको महिमा गाउन हजार जिब्रा भएका शेषनाग, चार मुख भएका ब्रह्मा आदि पनि सक्दैनन् भने म के सकुला। तसर्थ हे हिमालयजी, यी पार्वती जगदीश्वर महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवताका ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागले नारदले ठिक कुरा भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फूलको माला लगाइदिई 3 फेरा परिक्रमा गरी उनैको चरणबिन्दमा शरण परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसके सबैले हिमालय पर्वतसँग भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ, तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई ठुला ठुला योगेश्वरहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जाने थियौँ भने निम्तामा आएका साराले भन्दा हिमालय पर्वतले हुन्छ जानुहोस् भनी बिदा दिए र सबै आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, जसले एकचित्त भई यो पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला वा सुनाउला, त्यसलाई मनले चिताएको कुरा पुग्नेछ। श्री स्कन्द पुराण 1 केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे पार्वती कन्यादान नाम 13औं अध्याय। नमस्ते।